Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री जो जसले जो जहाँबाट देश स्वदेश परदेश जुनसुकै ठाउँबाट भए पनि जुम मिटिङमा आबद्ध भएर यो जुम मिटिङ आजको उपस्थिति जनाइरहनु भएको छ। सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। म पुनः तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको मेरो यो टपिक आजका ग्रेट होस्ट निरन्तर रूपमा चाहिँ जुम प्रोग्रामलाई चलाइरहनु भएको छ। सानो कुरो चाहिँ होइन है। यो जुम प्रोग्रामलाई चाहिँ डेली अनवरत रूपमा लगभग 1 वर्षभन्दा बढी चलाउनु आफैमा एउटा चाहिँ अमेजिङ कुरा छ। तसर्थ सम्पूर्णलाई स्वागत गर्दै म चाहिँ आज तपाईहरु माझ उपस्थिति भइरहेको छु। मलाई चाहिँ हाम्रो तारा सरले धेरै पहिलेदेखि चाहिँ रिक्वेस्ट गर्नुभएको थियो जुम मिटिङमा टाइम दिनुस् अरुण सर प्लिज भनेर। र यो तपाईँ हामी सबैको यो डिएक्सन जुन चाहिँ अन होल मार्केट ओन डिएक्सन फ्यामिली यो हामी एउटा प्लेटफर्ममा छौँ। 21औं शताब्दीको च्यालेन्ज र अवसर सँगसँगै परिस्थितिमा हामीले नयाँ टेक्नोलोजी सँगसँगै आफूलाई चाहिँ मोडर्नाइज गर्दै अगाडि बढिरहेको यो एउटा अवस्था छ है। समय र परिस्थितिले हामीलाई नयाँ कुरा सिकाउँदैछ। त्यही कुरामा हामी अगाडि बढ्दै आज चाहिँ जुमको माध्यमबाट है। हिजोको दिनमा चाहिँ हामी चाहिँ एउटा होटलमा सेमिनार गर्थ्यौँ, फिजिकल प्रोग्राम गर्थ्यौँ भने आज चाहिँ जुमको माध्यमबाट चाहिँ हामी चाहिँ देश विदेश हैन संसारैभरि बाट चाहिँ एकै ठाउँमा हो हामी चाहिँ उपस्थिति भएर जुमको माध्यमबाट आफ्ना एक्सपिरियन्सहरू नलेजहरू हैन अनुभवहरू हामी चाहिँ एक आपसमा बाँड्दै सिक्दै र सिकाउँदै अगाडि बढिरहेका छौँ। हामीलाई समय परिस्थिति अनुसार हामी चाहिँ चेन्ज हुँदै गइरहेका छौँ। अहिलेको यो समय र परिस्थितिमा 21औं शताब्दीको यो अवस्थामा हैन हामीले विभिन्न पेन्डेमिक सिचुएसनहरू झेल्दै गर्दा हामीलाई नयाँ कुरा हामीले सिक्दै गर्दा है र यो चाहिँ डिजिटल मार्केटमा एक कदम अगाडि हामी चाहिँ बढिरहेको अवस्था छ। तसर्थ चाहिँ म पुनः तपाईहरुलाई स्वागत गर्दै म चाहिँ अरुण घिमिरे हाल चाहिँ नेपालदेखि है तपाईहरुमाझ उपस्थिति भइरहेको छु। विशेष धन्यवाद दिन चाहन्छु कि यो अमेजिङ प्लेटफर्म सिर्जना गर्नुभयो डिएक्सनका सिइओ फाउन्डर डाक्टर दातुलिम सिंह, जसको कारणले गर्दाखेरि आज चाहिँ संसारका है आज चाहिँ लगभग 10.2 मिलियन भन्दा बढी जुन चाहिँ एउटा डिस्ट्रिब्युटर र त्योभन्दा बढी उपभोक्ताहरू आज चाहिँ डिएक्सनको प्लेटफर्ममा हुनुहुन्छ र डिएक्सनको हेल्दी प्रोडक्टहरू कन्ज्युम गर्दै जुन चाहिँ डाक्टर दातुलिम सिंहको मिसन हेल्थ वेल्थ र ह्याप्पिनेसको यो वेमा अगाडि बढिरहेको अवस्था छ। तसर्थ चाहिँ आज यसमा चाहिँ वास्तवमा हो हामीले जसलाई जहाँबाट इन्ट्रोड्युस गर्नुभयो ल्याउनुभयो यो प्लेटफर्ममा आबद्ध गराउनु भयो हो। डाक्टर दातुलिम सिंहको मिसनमा हामी चाहिँ एकबद्ध भएर चाहिँ अगाडि बढिरहेको अवस्था छ र हाम्रा इन्ट्रोड्युसहरूलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ। मलाई यो प्लेटफर्ममा इन्ट्रोड्युस गर्नुहुने हो सर हुनुहुन्छ जो चाहिँ डबल डायमन्ड डिस्ट्रिब्युटर हुनुहुन्छ नेपालको सन्दर्भमा भन्नुपर्दा। मित्र बन्धु शर्मा जो नेपालको पोखरादेखि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
र मलाई गाइड गर्दै मलाई सिकाउँदै मेन्टरको रूपमा चाहिँ अग्रिम भूमिका खेल्नुहुने नेपालीहरूकै मैले पहिलो स्टार डायमन्ड फर्स्ट नेप्लिस डायमन्ड रामकृष्ण आयर सर, एक्जिक्युटिभ ट्रुपर डायमन्ड रामकृष्ण आयर सरलाई धन्यवाद दिन चाहन्छु। उहाँको गाइडलाइन्सले, उहाँको साथ सपोर्टले म चाहिँ आज यहाँ छु। एउटा साथ सपोर्ट, बाटो देखाउने, उदाहरणको रूपमा चाहिँ प्रस्तुत हुने एउटा गाइडलाइनको आवश्यकता पर्दछ। उहाँले अहम भूमिका खेल्नु भएको छ, उहाँलाई धन्यवाद नदिइरहन सक्दिनँ। तसर्थ आजको यो जुन चाहिँ टपिक्स रियली क्रेजी टपिक हाम्रो तारा सरले दिनुभएको छ, माई जर्नी इन डिएक्सन, तपाईँहरू माझ म कसरी डिएक्सनमा आबद्ध हुनु पुगेँ हो र कति समय म डिएक्सनमा छु, डिएक्सनका आरोह अवरोह उतार चढावहरू कसरी यहाँनिर आइपुगेँ भन्ने विषयमा तपाईँहरू माझ यो चाहिँ एउटा जर्नी, यो यात्रा, डिएक्सनको यात्रा तपाईँहरू माझ प्रस्तुत गर्न गइरहेको छु। विगत सन् 2005 त्यो बेलामा त्यो विषम परिस्थिति नेपालमा थियो, जुन बेलामा राजनीतिक अस्थिरता थियो र अवसरको खोजीमा म भौतारिरहेको थिएँ र अवसरकै खोजीमा र राजनीतिक विषम परिस्थितिको अवस्था सिर्जना भइरहेको स्थिरताको तरलताको कारण म चाहिँ 2005 मा मलेसिया पुगेँ एज अ जनरल वर्करको रूपमा चाहिँ काम गर्न। एउटा अपर्च्युनिटीको खोजीमा भौतारिँदै गएँ। कारण थियो एक, म आर्थिक स्वतन्त्र बन्न चाहन्थेँ। आर्थिक रूपमा चाहिँ आफ्ना विभिन्न खालका चाहिँ जुन चाहिँ चुनौतीहरू थिए, जुन सामना गर्नुपर्ने अवस्थाहरू थियो, आर्थिक अवस्था थियो होइन, विभिन्न चिजहरू थियो, त्यसलाई परिपूर्ति गर्न आफूले देखेका साना सामान्य अवस्थाका जुन सपनाहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ मलेसिया 2005 मा म चाहिँ एज अ जनरल वर्करको रूपमा चाहिँ प्रवेश गरेँ। मलेसियामा काम गर्दै जाँदा हो आज धेरै साथीहरू हुनुहुन्छ मलेसियामा काम गर्दै हुनुहुन्छ। हाम्रै आजका गेस्ट जुन चाहिँ होस्ट तारा सर पनि मलेसियामै हुनुहुन्छ, ग्रेट लिडर ESD सोम सर पनि मलेसियामै हुनुहुन्छ हो। मलेसियामा काम गर्दै जाँदा त्यहाँको खानपिन होइन, कम्पनीको कामको बोझ अनि त्यहाँको इन्भाइरोमेन्ट अस्त व्यस्त र विभिन्न खालको प्रेसरको कारणले गर्दा मैले है छोटो समयमै एउटा हेल्थ समस्या निम्ताउन पुगेँ। जुन हेल्थ समस्याको कारणले भौतारिँदै जाँदा मैले चाहिँ वास्तवमा डिएक्सन प्रोडक्ट कन्ज्युम गर्ने अवसर पाएँ। जो चाहिँ मैले अघि नै भनिसकेँ, हाम्रो डबल डायमन्ड मित्र सर हुनुहुन्छ, उहाँले डिएक्सनको गार्डनरमाको बारेमा मलाई चाहिँ इन्ट्रोड्युस गराउनु भयो र प्रयोग गर्दै जाँदा म चाहिँ केही समयपछि प्रयोग गर्दै जाँदा हेल्थ सम्बन्धी समस्याहरू, मैले चाहिँ पाएको पीडाहरूबाट म छुटकारा हुँदै जाँदा मलाई चाहिँ के लाग्यो कि म जस्तो तमाम साथीहरू हुनुहुन्छ रोगबाट छटपटाइरहनु भएको छ। मलाई आशा छ कि तपाईँहरू मेरो कारण हेल्थ म्याटर थियो हो, हेल्थ कारण थियो हो, हेल्थ बिग्रिनु, म डिएक्सनमा आउनु मेन कारण थियो भने आज तपाईँहरू सायद कसैको हेल्थको कारण होला, कसैको आर्थिकको कारण होला, कोही चाहिँ स्वतन्त्र बन्न चाहनुहुन्छ होला, कोही चाहिँ तपाईँको देश विदेश घुम्न चाहनुहुन्छ होला, कोही चाहिँ आफ्नो नेक्स्ट जेनेरेसनको लागि चाहिँ नयाँ एउटा पद्धति, सिस्टम, व्यवसाय छोडेर जान चाहनुहुन्छ होला होइन। सबैको फरक फरक रिजन छ। तपाईँको मेरो एउटै रिजन हुनुपर्छ र छ भन्ने चाहिँ छैन है, फरक फरक रिजन हुनसक्छ मित्रहरू। तसर्थ चाहिँ तपाईँहरू जुन जुन रिजनबाट आउनु भएको छ, जुन जुन कारणले डिएक्सनको प्लेटफर्ममा हुनुहुन्छ, चाहे पुरानो मित्रहरू हुनुहुन्छ अथवा नयाँ है, पक्कै पनि एउटा न एउटा कारण रिजन छ तपाईँ डिएक्सनको प्लेटफर्ममा आउँदै गर्दा मित्रहरू होइन। त्यो रिजन तपाईँलाई थाहा छ, मलाई थाहा छैन कि त्यो रिजन सबैभन्दा पहिला तपाईँले फुलफिल गर्न जरुरी छ। तपाईँ कटिबद्ध भएर तपाईँ यदि हेल्थको कारणले डिएक्सनको प्रोडक्ट कन्ज्युम गर्दै हुन्छ भने तपाईँले मजाले
डिएक्सनको प्रोडक्टहरू कन्ज्युम गर्नुहोस्। यानि कि तपाईँ मजाले हेल्थ बेनिफिट लिन तपाईँले जरुरी छ। जबसम्म तपाईँले हेल्थ बेनिफिट लिनुहुन्न तबसम्म तपाईँ अथवा म अथवा जो कोही पनि अघि बढ्न सक्दैनौँ। हामी के को कारणले चाहिँ यो प्लेटफर्ममा आउँदैछौँ, मेन कुरा त्यो हो। तपाईँले त्यहाँनिर ध्यान दिन एकदमै जरुरी छ मित्रहरू। हो, म चाहिँ हेल्थको कारणले आएको थिएँ। मैले सुरुवात गर्दै गर्दा डिएक्सन सुरुवात गर्दै गर्दा त्यो विषम परिस्थिति जुन चाहिँ त्यो बेलामा मलेसियामा सोसल मिडिया खासै थिएन। फोनको माध्यमबाट चाहिँ हामीले चाहिँ एक आपसँग सम्पर्क गर्नु पर्थ्यो। हो, मिटिङ जान अहिले एकदमै सजिलो छ। हेर्नुहोस् त टेक्नोलोजीले हामीलाई कहाँबाट कहाँ पुर्याइदियो। हो, हिजो यही मिटिङ गर्नको लागि चाहिँ हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्याक्सीमा, हो, होटल मिटिङ होइन, हटेमा हामी चाहिँ कुद्थ्यौँ भने आज चाहिँ मजाले घरमा बसेर, हो, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले मजाले मिटिङ गरिरहेका छौँ। हो, इकोनोमिकल्ली रूपमा चाहिँ हामी चाहिँ रियल्ली के छौँ त एकदमै, हो, हामीलाई चाहिँ कुनै त्यस्तो चाहिँ हामीले इफोर्ड गर्नु परिरहेको अवस्था छैन। सरल तरिकाले चाहिँ गर्न सकिरहेको छ मित्र। तसर्थ तपाईँ कुन उद्देश्य लिएर आउनुभएको छ त्यो उद्देश्य तपाईँले पुरा गर्न जरुरी छ मित्र। हेर्नुहोस्, म चाहिँ 2008बाट डिएक्सन जर्नी मैले सुरुवात गर्दै गर्दा त्यो बेला भनेको विषम परिस्थिति नै थियो होइन, कि गाह्रो थियो, एकदमै गाह्रो थियो मित्रहरू। मैले सबैभन्दा पहिला त म डिएक्सनमा कि मैले चाहिँ हेल्थ सम्बन्धी समस्या जुन चाहिँ समाधान भइसकेपछि मैले पाउने जुन चाहिँ बेनिफिट पाइसकेपछि म एकदमै है यसमा लाग्दै जाँदा 2010 को सुरुवातीमा म चाहिँ एज अ स्टार एजेन्ट एचिभ गरेँ। त्यसपछि तपाईँको लाग्दै जाँदा पाएका कुराहरू सेयर गर्दै जाँदा सिम्पल कुरा छ कि डिएक्सनमा सक्सेस बन्नको लागि र अघि बढ्नको लागि यहाँ चाहिँ कुनै बनावटी कुरालाई बनाउनु जरुरी छैन। यहाँ चाहिँ तपाईँले के पाउनु भएको छ, तपाईँले के अनुभूति गर्नुभएको छ, हो, तपाईँले के बेनिफिट लिनुभयो, हो, अथवा तपाईँले प्रोडक्टहरू कन्ज्युम गर्दै जाँदा कुन प्रोडक्टले तपाईँलाई राम्रो लाग्यो, कुन प्रोडक्ट तपाईँलाई राम्रो लागिरहेको छ त्यसको बारेमा बताउनुहोस् मित्रहरू। हेर्नुहोस्, सिम्पल छ, युज्ड सेयर बिल्ड। हो, जबसम्म तपाईँले प्रोडक्ट कन्ज्युम गर्नुहुन्न, प्रोडक्टको स्वाद चाख्नुहुन्न, तबसम्म तपाईँले थाहा पाउनुहुन्छ त प्रोडक्टको बारेमा थाहा पाउनुहुन्न मित्रहरू। हो, प्रोडक्ट खानैपर्छ तपाईँले। हेर्नुहोस्, प्रोडक्ट कन्ज्युम गर्नैपर्छ। जब तपाईँले प्रोडक्ट कन्ज्युम गर्नुहुन्छ अनि बल्ल तपाईँलाई थाहा हुनेछ कि के रहेछ त, कस्तो छ त भन्ने कुरा। हेर्नुहोस्, तसर्थ मलेसिया त्यो बेलामा मैले सुरुवात गर्दै गर्दा धेरै नेटफ्लिक्स लिडरहरू हुनु न थियो। हो, भर्खरै डायमन्ड एचिभमेन्ट गर्ने लिडरहरू हुनुहुन्थ्यो त्यो बेलामा है। र जुन चाहिँ हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्दा विभिन्न अब्स्टाकलहरू त्यहाँनिर थियो। मैले विभिन्न खालका अब्स्टाकलहरू चाहिँ पार गरेँ मित्रहरू है। ट्याक्सी कुरेर बस्दाखेरि त्यहाँनिर लुटियो, पटक लुटियो, त्यो अझै ताजा छ, स्मरण छ मित्रहरू होइन। कि म चाहिँ एकपटक लुटिँदै गर्दा है, मोबाइल लुटियो, ब्याङ्कको चाहिँ पैसा लुटियो होइन, सबै लुटियो। कि तपाईँमा भएको जुन चाहिँ सपना, तपाईँले देखेको सपना जुन चाहिँ छ नि त्यो लुटिनु भएन। आज चाहिँ हामी चाहिँ वास्तवमा जति कुनै प्रवासमा छौँ अथवा स्वदेशमा छौँ, अरूको सपनाको लागि चाहिँ हामी हायर भइरहेका छौँ, अरूको सपनाको लागि चाहिँ हामी चाहिँ दौडिरहेका छौँ मित्रहरू। तपाईँ हामीले पनि आफ्नो सपना देख्न जरुरी छ। तपाईँ हामीले आफ्नो ड्रिम्स बनाउन जरुरी छ। त्यो तपाईँको ड्रिम्स, तपाईँ आफूले देखेको ड्रिम्समा चाहिँ मजाले चाहिँ हो काम गर्न जरुरी छ, अनि बल्ल हामीले चाहिँ त्यो प्राप्ति गर्दछौँ। तसर्थ मैले 2010मा स्टार एचिभमेन्ट गरिसकेपछि म चाहिँ हो सिम्पल चिजहरूलाई फलोअप गर्दै लागिरहेँ। हो, कसैलाई पनि जसलाई भेट्छु
उसलाई डिएक्सनको प्रोडक्टको बारेमा सिस्टमको बारेमा होइन बताउनलाई कहिले पनि म चुकिनँ, चाहे उहाँले गर्नुहुन्छ चाहे गर्नुहुन्न, उहाँको कमी कमजोरी हो। यदि मैले इन्फर्मेसन पनि दिइनँ भने त्यो मेरो कमी कमजोरी हो मित्रहरू, होइन। हामीले आज भन्छौँ नि ऊ यसले गर्छ उसले गर्दैन। आज चाहिँ हरेक व्यक्तिको लागि आवश्यकता छ हेल्थ। आज चाहिँ संसारको अधिकांश व्यक्तिको कमाइको हो धेरै पर्सेन्ट जुन चाहिँ कमाइ छ नि, उहाँहरूको इन्कम छ नि, त्यसको चाहिँ हेल्थको उसमा चाहिँ खर्चिरहेको अवस्था छ हो। हुन त हामी चाहिँ मानिस है हाम्रो शरीरको लागि भन्दा पनि हामी जिब्रोको लागि चाहिँ खाने गर्छौँ है। त्यसैको कारणले हामी चाहिँ अहिलेको जुन चाहिँ 21औं शताब्दीको वातावरण, इन्भाइरोमेन्ट, खानेकुराहरू आदि इत्यादिको प्रभावको कारणले गर्दा होइन, हिजो जस्तो तपाईँ हामी हाम्रो हजुरबुवाको पालामा जस्तो चाहिँ अहिले चाहिँ हामी पाउँदैन होइन। तसर्थ कि त्यही विविध कारणहरूले, त्यही जुन चाहिँ खानेकुराहरू जुन चाहिँ हामीलाई नभई हुँदैन है, र हामीलाई नभई पनि हुँदैन, तर त्यही खानेकुरा चाहिँ हामी के गर्छौँ त खाँदाखेरि होइन, खाँदाखेरि चाहिँ हामी चाहिँ बिरामी पनि परिरहेका छौँ हो। हेर्नुहोस्, आज चाहिँ हामीले कमाएको थुप्रै पैसा चाहिँ हामीले चाहिँ खर्च गरेका छौँ स्वास्थ्यको कारण। हामी चाहिँ वास्तवमा डिएक्सन, तपाईँ हामीले जान्नुपर्ने कुरा के छ भने डिएक्सनको हेल्दी प्रोडक्टहरू कन्ज्युम गर्नु भनेको रोग लाग्न नदिनु नै अति उत्तम उपाय हो। हेर्नुहोस्, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै अति उत्तम हो। डिएक्सनको हेल्दी प्रोडक्ट हुन त मैले सुरुमा युज गर्दा है, त्यो बेलामा सुरुमा के कन्सेप्टले युज गरेका थिएँ भने यो मेडिसिन हो भनेर चाहिँ मैले युज गरेका थिएँ। तर बुझ्दै जाँदा, विभिन्न खालको ट्रेनिङहरू सेमिनारहरू लिँदै जाँदाखेरि यो एउटा फुड सप्लिमेन्ट रहेछ, यसले चाहिँ एकदमै नेचुरल पद्धतिबाट चाहिँ हाम्रो शरीरमा काम गर्दो रहेछ भन्ने कुरा पछि बुझ्दै गएँ मित्रहरू होइन। आज चाहिँ हामीले वास्तवमा चाहिँ त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ है। र जुन प्लेटफर्ममा तपाईँ आउनु भएको छ नि त, यो डिएक्सनको कल्चरमा रहेर तपाईँ हामीले है, यो कल्चरमा चाहिँ डिएक्सनको कल्चर अनुसार चाहिँ तपाईँ हामी चल्न जरुरी छ मित्रहरू। योभन्दा आउट ट्र्याकमा हामी चाहिँ जान जरुरी छैन मित्रहरू है। र मैले चाहिँ जुन चाहिँ हेल्थ पाइसकेपछि र जुन मैले चाहिँ एउटा आबद्ध भएर जुन डिएक्सनको सिस्टममा काम गर्दाखेरि सुरुमा मैले चाहिँ जुन चाहिँ एउटा एज अ बोनसको रूपमा चाहिँ थोरै पैसा पाएको थिएँ नि, जुन चाहिँ बोनस लगभग समथिङ 10 रिङ्गिट 17 पैसा त्यतिखेर मलेसियाको पाएको थिएँ मित्रहरू। त्यतिखेर म रियल्ली एक्साइटेड थिएँ। वास्तवमा तपाईँ हामी हेल्थसँगै हामीले हेल्थ भन्दा पनि सुरुमा के हेर्छौँ त आर्थिक हेर्छौँ हो। हामी हेल्थ है भन्दा पनि सुरुमा आर्थिक हेर्छौँ। हाम्रो माइन्डसेट, हाम्रो ह्युमन बिङ्स त्यही नै छ। तसर्थ हामी चाहिँ वास्तवमा चाहिँ पछि परिरहेको अवस्था छ। त्यो बेलामा म चाहिँ त्यही एक्साइटेडमेन्टको कारणले गर्दा जसलाई चाहिँ हो निरन्तरता दिँदै जाँदा, सिस्टममा काम गर्दै जाँदा बिस्तारै अघि बढ्दै गएँ। 2012मा म चाहिँ एज अ डिएक्सनको प्लेटफर्ममा है स्टार डायमन्ड डिस्ट्रिब्युटर, नेपालको अवस्थामा भन्नुपर्दा स्टार डायमन्ड डिस्ट्रिब्युटर चाहिँ म चाहिँ एचिभ गरेको थिएँ। हेर्नुहोस्, र त्यही कुरा सेयर गर्दै जाँदा, त्यही कुरालाई बताउँदै जाँदा, त्यही कुरालाई एक्सप्लोर गर्दै जाँदा मित्रहरू आज चाहिँ कि 2018 पछि अहिलेको यो अवस्थामा म नेपालमा विशुद्ध रूपमा चाहिँ एउटा डिएक्सन मात्रै गरेर बसिरहेको छु। हेर्नुहोस्, अरू कुनै पनि व्यवसाय छैन, अरू केही पनि छैन हो, ओन्ली डिएक्सन। हिजो मलेसियामा एज अ खुल्ली रूपमा गएको व्यक्ति हो, सोच्दा पनि नसोचेको हो। मैले चाहिँ डिएक्सनबाट यी सबै चिज पाउँछु भनेर सोच्दा पनि सोचेको थिइनँ मित्रहरू। मैले के गरेको थिएँ त, जति पनि हाम्रा लिडर्सहरूले भन्नुहुन्थ्यो त्यो कुरालाई चाहिँ फलोअप गरेको थिएँ, उहाँहरूको अनुसरण गरेको थिएँ, उहाँहरूको डुप्लिकेट गरेको थिएँ, उहाँहरूको कपी गरेको थिएँ हो। र गर्दै जाँदा मैले विभिन्न देशहरू डिएक्सनको प्लेटफर्मबाट जुन सिस्टमले दिने कुराहरू बिस्तारै
होइन, विभिन्न देशहरू घुम्ने अवसर पाएँ होइन। टिम चाहिँ डेभलप हुँदै जाँदा सोच्दै नसोचेको कुरा हेर्नुहोस्, हो मैले कल्पना पनि गरेको थिइनँ म स्टार एजेन्ट बन्दाखेरि मैले के फ्रिडम भइन्छ भन्ने कल्पना पनि गरेको थिइनँ र मैले एउटा सपना चाहिँ क्रिएट गरेको थिएँ। म स्टार एजेन्ट बन्दै गर्दा म चाहिँ स्टार डायमन्ड, जब म डायमन्ड बनेँ मैले एउटा अर्को सपना क्रिएट गरेको थिएँ, त्यो डबल डायमन्ड, कि म अब स्टार डायमन्ड भएँ, म चाहिँ डबल डायमन्ड बनेर म फ्रिडम हुन्छु भनेको थिएँ, जब छोड्छु भनेको थिएँ है। डिएक्सन त्यस्तो चिज रहेछ मित्रहरू, हामीले चाहे जब गर्दै गरेको व्यक्ति किन नहोस्, बिजनेसम्यान किन नहोस् है, जोसुकै किन नहोस् है, डिएक्सन तपाईँले एज अ पार्ट टाइमको रूपमा पनि गर्न सक्नुहुन्छ, एज अ फुल टाइमको रूपमा पनि गर्न सक्नुहुन्छ, होल टाइमको रूपमा पनि गर्न सक्नुहुन्छ, लाइफ टाइमको रूपमा पनि गर्न सक्नुहुन्छ। जहाँ जुनसुकै अवस्थामा तपाईँले त्यो प्लेटफर्ममा काम गर्न सक्नुहुन्छ। हेर्नुहोस् कि तपाईँ यो प्लेटफर्ममा तपाईँ हामी चाहिँ सक्सेस बन्नको लागि, हुन त म सक्सेस भइसकेको छैन, 2019 हो, 2019 म चाहिँ जुन चाहिँ मलेसिया छोडेर नेपाल आएँ, अहिले नेपालमै छु होइन। र नेपालमा आइसकेपछि एक्जिक्युटिभ डबल डायमन्ड एचिभमेन्ट गरेँ। त्यसपछि म चाहिँ 2021 को अप्रिलमा ट्रिपल डायमन्ड एचिभमेन्ट गरेँ मित्रहरू है। कि यो डिएक्सनको प्लेटफर्ममा नो बडी टु समबडी, जिरो टु हिरो, अनहेल्दी टु हेल्दी हो र वेल्दी, यो चाहिँ सबै चिजहरू बन्न सक्ने एउटा एमाजिङ प्लेटफर्म छ। मैले मित्रहरू डिएक्सनकै माध्यमबाट होइन विभिन्न देशहरू भ्रमण गर्ने अवसर पाएँ, त्यो अवसर सम्पूर्णलाई छ है। म चाहिँ यहाँ सेयर गर्दै गर्दा तारा सर सुनिएको छ? हजुर हजुर सर, एकदम मजाले सुनिरहेछ। थ्याङ्क यू सर, थ्याङ्क यू सर। तसर्थ है अचम्म लाग्न सक्छ मित्रहरू, म एकबाट सुरुवात गरेको यो डिएक्सन मैले त वास्तवमा आफ्नो लागि गरेको थिएँ हो। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँ आज डिएक्सनमा हुनुहुन्छ, तपाईँले तपाईँलाई प्रोडक्ट बेच्न जरुरी छ। यो चाहिँ जिरो इन्भेस्टमेन्ट गर्न सकिने बिजनेस हो। सामान्यतया तपाईँले आज चाहिँ मार्केटमा विभिन्न चिजहरू प्रयोग गर्नुहुन्छ, त्यही चिजलाई चाहिँ परिवर्तन गर्नुहोस्। आज चाहिँ तपाईँ डिएक्सनमा हुनुहुन्छ, डिएक्सन कम्पनी तपाईँको हो, कति इन्कम चाहनुहुन्छ तपाईँको कुरा हो। हेर्नुहोस्, तपाईँको कम्पनी भइसकेपछि तपाईँले कति इन्कम लिने भन्ने कुरा तपाईँको हो र कसरी काम गर्ने भन्ने कुरा तपाईँको हो। यो चाहिँ यसमा चाहिँ तपाईँ विभिन्न धर्म, विभिन्न जनजाति, विभिन्न रेस, विभिन्न देशका व्यक्तित्व होइन, पढेको नपढेको अथवा विभिन्न पेसा, यसमा चाहिँ कुनै पनि सम्बन्ध राख्दैन, जो कोहीले पनि गर्न सक्छ मित्रहरू है। सिम्पल छ डिएक्सन, त्यस्तो हामीले जुन चाहिँ यो चाहिँ रियली सिम्पल छ क्या, हेर्नुहोस् साधारण छ। यो चाहिँ गाह्रो भनेर त्यस्तो गाह्रो पनि छैन हो, इजी भनेर त्यति इजी पनि छैन, तर चाहिँ यो सिम्पल छ, जो केहीले पनि गर्न सक्छ मित्र है। तसर्थ यो प्लेटफर्ममा तपाईँहरू आउँदै गर्दा मित्रहरू होइन, म चाहिँ तपाईँलाई थोरै एउटा स्लाइड सो पनि म तपाईँलाई प्रस्तुत गर्दछु सर। तारा सर? हजुर हजुर, ओपन छ सर, गर्न सक्नुहुन्छ। ओके सर क्लियर छ सर? एकदम ठिक छ सर।
ओके, तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु र पुनः वेलकम गर्न चाहन्छु। तपाईँलाई म यो सेयरिङ गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ डाक्टर दातुलिन सुजिन है। मैले डाक्टर दातुलिन सुजिन डिएक्सनको जति पनि मलेसियामा मित्रहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूले धेरै सरहरूले भेटिसक्नु भएको छ। मैले पनि भेट्ने अवसर पाएको थिएँ डाक्टर दातुलिन सुजिनलाई है। र डाक्टर दातुलिन सुजिनको जुन चाहिँ गानो थेरापी ट्रेनिङ 3 दिनको ट्रेनिङ मैले पेनाङमा है तपाईँको लिने अवसर पाएको थिएँ। त्यतिखेर लिएको यो फोटो थियो। उहाँ हुनुहुन्छ डाक्टर दातुलिन सुजिन, जो चाहिँ डिएक्सनको सिइओ है। यो अवसर सबैको लागि छ। सिम्पल म्यान हुनुहुन्छ क्या उहाँ। उहाँसँग सिम्पल सिटी छ हो, जोसँग पनि उहाँ म्याच हुन सक्नुहुन्छ। हेर्नुहोस् त के डिएक्सन आज त्यो खालको एउटा एमेजिङ कम्पनी हो। आज संसारमा धेरै त्यस्ता कम्पनीहरू छन् जो चाहिँ हामी सुन्छौँ मात्रै हो। त्यो कम्पनी कहाँ छ हामीलाई थाहा पनि हुँदैन होइन। न त कम्पनी हामी देख्छौँ, न त कम्पनीको मालिकलाई नै हामी गर्छौँ मित्रहरू। भने डिएक्सन सिम्पल, हामीले जुन चाहिँ डिएक्सनको सिम्प्लिसिटी छ, जुन चाहिँ हामीले चाहिँ डिएक्सनको मालिक सिइओसँग पनि हामी बसेर कफी पिउन सक्छौँ हो। त्यो अवसर तपाईँहरूलाई पनि आउँछ मित्रहरू। मैले त्यो अवसर पाएको थिएँ है। म चाहिँ डाक्टर दातुलिन सुजिनसँग बसेको थिएँ मित्रहरू। तपाईँहरूलाई मैले यो फोटो सेयरिङ गरिरहेको छु मित्रहरू। बिफोर स्टार्टिङ डिएक्सन, आफ्टर 10 इयर्स इन डिएक्सन। देखिरहनु भएको छ कि साइडमा तारा सर फोटो क्लियर देखिएको छ? एकदम ठिक छ सर, एकदम आकाश जमिनको फरक छ। ओके सर। अब भन्नुहोस् 10 वर्ष पहिलाको फोटो ह्यान्डसम थियो कि यो थियो कि 10 वर्ष पछिको फोटो? 10 वर्षपछि त अझै बुढो हुनुपर्ने, गाला पनि चौरी पर्नुपर्ने हो। अब यहाँनिर हेर्न सक्नुहुन्छ के छ, तपाईँहरूले हेरिसक्नु भएको छ यो फोटो पक्कै। म तपाईँहरूलाई यो सेयरिङ गरेँ मित्रहरू। म चाहिँ रोगले भोगले भनौँ न, रोगले भोगले एउटा प्रेसरले है, तनावले चाहिँ पीडित अवस्थामा थिएँ। हेर्नुहोस् त 10 वर्षभन्दा पहिला कस्तो थिएँ, 10 वर्षपछि कति फरक। यहाँबाट पनि थाहा हुन्छ कि तपाईँले पक्कै पनि यहाँबाट पनि थाहा पाउनुहुनेछ है कि डिएक्सनले मलाई के दियो भन्ने कुरा, मैले के पाएँ भन्ने कुरा मित्रहरू। यहाँनिर तपाईँहरूलाई मैले सो गर्दैछु। डिएक्सन गर्दै गर्दा विभिन्न खालको मिटिङ, विभिन्न खालको ग्यादरिङ, विभिन्न खालको चाहिँ एक्टिभिटीहरू अटेन्ड गर्ने अवसर पाएँ हो। यो चाहिँ हाम्रो चाहिँ इपोमा नेप्लिस डायमन्ड गाला डिनरमा हाम्रो नेपालीहरूकै ग्रेट लिडर क्राउन डायमन्ड पुकार छन्त्याल सर हो र मेरा बिजनेस पार्टनरहरूको साथमा चाहिँ कति खुसी छु, कति ह्याप्पिनेस छु मित्रहरू। डिएक्सनबाट पाएको कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। डिएक्सन फ्रिडम डे भिजिट डिएक्सन फार्म है, यो चाहिँ 2015मा डिएक्सनको कम्पनी भिजिट गरेको थिएँ। यो पटक पछिको भिजिट थियो कि मैले गनेरै त राखिनँ। सायद म 9-10 चोटि डिएक्सन भिजिट गरेको छु मित्रहरू, किनकि मैले आफ्नै आँखाले डिएक्सनको कम्पनी, डिएक्सनको प्रोडक्ट कसरी उत्पादन भएको छ, डिएक्स लिन्ची गानोडरमा कल्टिभेसन कत्रो छ, कहाँ छ, के छ भन्ने बारेमा मजाले अध्ययन गरेको छु। र मलेसियामा हुने साथीहरूले पक्कै पनि भिजिट गरिसक्नु भएको छ। धेरै जसोले यदि गर्नु भएको छैन भने भिजिट गर्नुहोस्। यो चाहिँ डिएक्सन फ्रिडम डे 2015 मलेसिया चित्रकेटा जो चाहिँ डिएक्सन फार्मको लिएको पिक्चर छ मित्रहरू है। इन्जोय विथ आरजिसिएल एट लिब्रा क्रुज, जुन चाहिँ डिएक्सनको प्रोडक्ट खाँदै जाँदा डिएक्सनबाट पाएका बेनिफिट्सहरूलाई सेयर गर्दै जाँदा हो। मैले पनि एउटा के नेपालमा भनिन्छ नि त, डुङ्गा पनि नचढेको व्यक्ति है 11 तले क्रुजमा चढ्ने अवसर पाएँ। लिब्रा क्रुज जो चाहिँ पेनाङबाट हामी चढेर 2 दिन 3 दिन 2 रात हामीले चाहिँ क्रुजमा चाहिँ इन्जोय गरेका थियौँ
हो मेरो साथमा हुनुहुन्छ टुप्पा डायमन्ड नवराज मन्जाडे छ। माथिल्लो तलामा स्विमिङ पुलको अगाडि बसेर हामीले चाहिँ आरजिएल खाँदै इन्जोय गरेका थियौँ। हो रियली जब त्यहाँ म पुगेँ मित्रहरू कि बल्ल फिल भयो मलाई, ओ स्वर्ग त यहाँ पो रहेछ त। मरेपछि कतिजनाले स्वर्ग देखिन्छ भन्नुभएको छ, हो मरेपछि स्वर्ग पुगिन्छ भन्ने हामी सुन्छौँ नि। हो स्वर्ग छ कि छैन कसलाई थाहा छ र? थाहा छैन। मरेर स्वर्गमा गएर आजसम्म कोही आएको छ? स्वर्ग देखेर आएँ भनेको कोही छ? छैन मित्रहरू। भने वास्तवमा त्यहाँनिर पुगेपछि मैले हो यो संसारको स्वर्ग फिल गरेँ मित्र। हो इन्जोय, वास्तवमा इन्जोय चाहिँ होइन भनिन्छ नि, इन्जोय हामीले ओहो त्यस विभिन्न तरिकाको इन्जोय गर्छौँ। यो खालको इन्जोय गर्नुहोस् जुन खालको इन्जोयले तपाईँलाई अझै तरक्की गर्नेछ, तपाईँको सक्सेस अझै हुनेछ। हो र तपाईँको जुन इन्जोय देखेर फेरि साथीहरू लाग्नुहुनेछ र लाइफ परिवर्तन गर्नुहुनेछ मित्र है। त्यो गर्न हामी जरुरी छ मित्र। यो मैले तपाईँहरूलाई देखाएँ डिएक्सन फार्म भिजिट है। यहाँनिर हेर्नुहोस् त, यो हाम्रो गानोडरमा कल्टिभेसन रातो च्याउ हो मित्रहरू। हामीले गानोडरमा यो हेल्दी प्रोडक्ट हो भन्दै गर्दा डिएक्सनको गानोडरमा का प्रोडक्टहरू हेल्दी प्रोडक्ट हुन्, बेस्ट प्रोडक्ट हो भन्दै गर्दा हामीले आफैले स्वयंले प्रयोग गरेका छौँ। डिएक्सनको कम्पनीको बारेमा हामी बोल्दै गर्दा डिएक्सन रियल्ली ओन ड्रागन कम्पनी छ। डिएक्सनको कल्टिभेसन जति पनि यसको र मेटेरियल्सको जुन चाहिँ कल्टिभेसन चाहिँ डिएक्सन कम्पनी आफैले गर्दछ स्वयं, अरूबाट चाहिँ छैन, आफैले है। डिएक्सनको जुन चाहिँ गानोडरमा चाहिँ फर्म हो नि, जुन गानोडरमा फर्म डिएक्सनको संसारकै लार्जेस्ट गानोडरमा फर्म हो मित्रहरू। यो अरूले भनेर तपाईँहरूलाई भनेको होइन, खुद हामी आफैले देखेका छौँ, हामी आएका छौँ। कम्पनीको र मेटेरियल आफै उत्पादन गर्छ, कम्पनीको म्यानुफ्याक्चरिङ जुन चाहिँ प्रोडक्ट उत्पादन आफै गर्छ। त्यति मात्रै होइन कि डिएक्सन कम्पनीको मार्केटिङ पनि डिएक्सन कम्पनीले आफैले गर्छ। हो अरूलाई मार्केटिङ गरिदेऊ भनेर चाहिँ दिँदैन मित्र। तसर्थ चाहिँ डिएक्सनको जति पनि कुराहरू हो आफैले गर्ने कारणले गर्दाखेरि डिएक्सन कम्पनी के हो त? ओन ड्रागन कम्पनी हो। हेर्नुहोस्, attending training and seminar for each teach with learn हो। हामीले विभिन्न सिकेका कुरा सिकाउने हो, नजानेका कुरा सिक्ने। वास्तवमा हामीले गरेको कुराहरू यही नै हो मित्रहरू, अरू केही होइन। सिक्ने र सिकाउने हो, नजानेको कुरा सिक्ने, सिकेको कुरा चाहिँ एक्सप्लोर गर्ने। सिम्पल छ डिएक्सन गर्न हो, गाह्रो पनि होइन, सजिलो पनि होइन। सजिलो हुन्थ्यो भने सबैजना सक्सेस हुनुहुन्थ्यो। तर गाह्रो भएको भए आज चाहिँ नेपालीहरूकै क्राउन एम्बेसडर, हामीले नेपालीहरूमै क्राउन एम्बेसडर पाएका छौँ नेपालबाट, जो चाहिँ हाम्रो क्राउन एम्बेसडर हुनुहुन्छ। संसारकै गर्व गर्ने ठाउँ हामीले पाएका छौँ हो। क्राउन एम्बेसडर मिनाराम खड्का, कान्छो क्राउन एम्बेसडर संसारको मिनाराम खड्का हामीले पाएका छौँ मित्रहरू हो। हेर्नुहोस् त, गाह्रो हुन्थ्यो भने त उहाँले सक्नुहुन्न थियो होला। अब यहाँबाट तपाईँले सोच्नुहोस्, तपाईँले सोच्नु जरुरी छ। यदि उहाँले सक्नुहुन्छ भने मैले नसक्ने, यदि मैले सक्छु भने तपाईँले किन नसक्ने? रियली सकिन्छ मित्र हो। सबैको लागि सेम छ के, फरक यहाँनिर केही पनि छैन। एउटै स्कुलमा एउटै क्लासमा पढ्दै गरेको विद्यार्थी यो सिस्टम एउटै हो, प्रोडक्ट एउटै हो, सबै कुरा एउटै हो, सबैलाई बराबर छ मित्रहरू। यहाँ कतिपय सरहरू सक्सेस भइसक्नु भएको छ, कतिपय सरहरूले डिएक्सन मैले पनि गरेको हो, ठिक छैन, काम छैन, हुँदैन भन्नुहुन्छ। हेर्नुहोस् त, कि एउटै स्कुलमा एउटै क्लासमा पनि क्लासको जुन सरले चाहिँ एउटै क्लासमा पढाउनुहुन्छ, टिचरले उहाँले सबै विद्यार्थीलाई एउटै कुरा सिकाउनुहुन्छ। त्यही क्लासमा कोही फर्स्ट हुन्छ, कोही फेल हुन्छ, कोही लास्टमा हुन्छ नि त होइन। तर तपाईँ फर्स्ट भएलाई गएर सोध्नुभयो भने बाबु मैले पनि मेरो छोरीछोरी यहाँ पढाउन भनेको स्कुल कस्तो थियो भनेर भन्यो भने उहाँले के भन्नुहुन्छ? त्यो फर्स्ट भाइले ल अङ्कल
तपाईँले यहाँ पठाउनु, यहाँको सरहरू राम्रो हुनुहुन्छ, ठिक छ, स्कुल राम्रो छ, पढाइ राम्रो छ, यहीँ पठाउनुहोस् है भनेर भन्नु। फेल भएको विद्यार्थीलाई गएर सोध्यो भने, लास्टको सबैभन्दा नजान्ने विद्यार्थीलाई सोध्यो भने, ओहो यहाँ टिचरहरू ठिक छैनन् होइन, स्कुल ठिक छैन यहाँ त भन्ने कुरा। तसर्थ मित्रहरू, तपाईँ सक्सेस बन्न चाहनुहुन्छ, तपाईँ अघि बढ्न चाहनुहुन्छ भने कि कसको सङ्गत गर्ने हो, सङ्गतको प्रभाव अपरिहार्य छ के हो। कोसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ त्यसको प्रभाव पक्कै पनि पर्छ मित्रहरू। कोसँग सङ्गत गर्दै हुनुहुन्छ, सक्सेस व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँ एक दिन सक्सेस बन्नुहुनेछ हो। कि फेलर व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ, उसैसँग उठबास गर्नुहुन्छ भने तपाईँ एक दिन अवश्य पनि फेल बन्नुहुनेछ, फेलर हुनुहुन्छ हो मित्र। भनिन्छ नि, झिङ्गाको सङ्गत गरे त्यतातिर गइन्छ, माहुरीको सङ्गत गरे महा खाइन्छ हो। यहाँबाट पनि प्रश्न हुन्छ मित्रहरू। बिलिभ पावर सिस्टम, तपाईले गर्दै गरेको कुरा, तपाईले खाँदै गरेको प्रोडक्टको बारेमा हो, तपाईँले गर्दै गरेको सिस्टमको कुरा होइन, कि तपाईँमा बिलिभ हुनु जरुरी छ कि म चाहिँ ठिक प्लेटफर्ममा छु, मैले सही प्रोडक्ट खाँदैछु, अब चाहिँ मैले प्रोडक्ट खाँदैछु, हेल्थको लागि खाँदैछु, म बिरामी छु, म चाहिँ निको हुँदैछु भनेर चाहिँ तपाईँले, बिरामी मान्छे त हुनुहुन्छ भने यदि हो म ठिक हुन्छु भन्नु। यदि तपाईँ चाहिँ यो प्लेटफर्ममा हुनुहुन्छ, धेरै साथीहरू आउनुहुन्छ यो प्लेटफर्मबाट तपाईँलाई दायाँमा लैजानको लागि, त्यो बेलामा चाहिँ तपाईँ आफैमा विश्वास भएन भने तपाईँ हराउनु हुनेछ मित्रहरू। तपाईँले आफूलाई विश्वास गर्नु, हेर्नुहोस् त हो, यो बिलिभ पावर हो। म जस्तो व्यक्तिले 70-80 केजीको सरलाई चाहिँ यो पेनाङ फ्लामिङ्गो होटलमा चाहिँ समुद्रमा जरुर उचालेको छु हो। यो ग्यान्टिङ आइल्यान्डको यो ढुङ्गा पनि मैले धकलेको छु के मित्रहरू। द्याट्स कल्ड बिलिभ पावर। आज बिलिभ पावरले जे सुकै भएको, नेपालकै सन्दर्भमा कुरा गर्नु पर्दा बिलिभ पावरले नै हो कि थुप्रै होइन, नेपालकै सन्दर्भमा बिलिभ पावरले नै हो मान्छे चाहिँ होइन युद्धमा हुमिएको हो। भोलि यो युद्ध जित्छौँ हो, परिवर्तन आउँछ भनेर चाहिँ बिलिभ पावरले को कारणले चाहिँ धेरै साथीहरू चाहिँ हुमिनु भएको छ होइन। विश्वास नभएको के हुमिनुहुन्थ्यो? विश्वासको कारणले उहाँहरू मर्न पनि डराउनु भएन के, छातीमा गोली थाप्न पनि उहाँहरू डराउनु भएन, चुक्नु भएन। हेर्नुहोस् त, भनिन्छ नि आतङ्कवादीहरू बिलिभ पावरको कारणले कुटुटुटुट चाहिँ बन्दुक चलाउँछन्, आफू मर्न र मार्नसँग डराउँदैनन् नि। कारण के त? बिलिभ पावर हो। बिलिभ पावर तपाईँ हामी हुन जरुरी छ हो। डिएक्सनमा गर्दै जाँदा रिसिभ एसएसटी एन्ड डिडी हो, मैले चाहिँ थुप्रै हाम्रा डिएक्सन ग्रेट लिडर सरहरूसँग मैले चाहिँ सिनियर स्टाडायमको रिसिभ गर्दै गरेँ। मेरो साइडमै हुनुहुन्छ मेरो बिजनेस पार्टनर जो चाहिँ अहिले डबल डायमन्ड हुनुहुन्छ, फ्रेम बसिहाल्छ। हेर्नुहोस् त, भने 19मा मसँग एउटा सपना थियो कि म चाहिँ डबल डायमन्ड बन्छु, र 2019मा जब चाहिँ म चाहिँ फेब्रुअरीमा नेपाल आएँ, नेपाल आइसकेपछि 2019को नोभेम्बरमा म मलेसिया पुगेँ कि मलेसियाको 26औं एनिभर्सरीमा म चाहिँ डबल डायमन्डको पिन रिसिभ गर्न पुगेको थिएँ। त्यो बेलामा म त्योभन्दा पहिला मैले चाहिँ जुन चाहिँ मेरो पासपोर्टमा एज अ जनरल होल्डरको लेबर भिसा थियो भने जुन बेला म चाहिँ 26औं एनिभर्सरीमा हो, यतापट्टिको फोटो तपाईँले देख्न सक्नुहुन्छ, 25औं एनिभर्सरीमा सिनियर स्टार डायमन्डको पिन थाप्दै थिएँ भने यतापट्टि मैले चाहिँ 26औं एनिभर्सरीमा डबल डायमन्डको पिन थाप्दै थिएँ। त्यो बेलामा चाहिँ म चाहिँ टोटली रूपमा चाहिँ एज अ तपाईँको मेरो पासपोर्टमा भिसा चेन्ज गरेर पुगेको थिएँ कि एज अ भिजिटरको रूपमा हो, एज अ बिजनेसम्यानको रूपमा छुट्टै भिसा लगाएर मलेसिया पुगेको थिएँ। यहाँबाट पनि प्रश्न हुन्छ है। सरावा कोचिङ भिजिट हो, डिएक्सनले रियली एउटा ग्रेट अपर्च्युनिटी दिएको छ कि यतापट्टिको थुप्रै ग्यादरिङमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मलाई पनि तपाईँले देख्न सक्नुहुन्छ हो, यहाँनिर देख्न सक्नुहुन्छ रातो डिएक्सन टी सर्टमा जो चाहिँ म हाम्रो मलेसियाकै फर्स्ट क्राउन एम्बेसडर
लिगिकाओको म्याडम सिम्पुमेङको साथमा यतापट्टि म बिचमा छु हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हामी सेल्स क्याम्पेन पर्सनल सेल्स क्याम्पेन गरेर कुचिङ सरावाक हो 2014 को 15 र 18 हो 3 दिन 15, 16, 17, 18 4 दिन 3 रात 2014 अगस्तमा चाहिँ सरावाकको कुचिङ भिजिट गर्ने अवसर पाए। सेल्स क्याम्पेनको कारणले हामी चाहिँ 4 जना नेपाली सरहरू हुनुहुन्थ्यो है त्यो बेलामा। हाम्रो नवराज बन्जाडे सर, हिमाल श्रेष्ठ सर, भीमसेन सर र म थिएँ। अरू चाहिँ सबै लोकल हुनुहुन्थ्यो मलेसिया ग्रेट लिडरहरूको साथमा हामी चाहिँ पुगेका थियौँ। अनि त्यही व्यक्ति त्यतिखेर म पर्सनल क्याम्पेन गरेर सरावाक कुचिङ पुगेका थिएँ भने म त्यही व्यक्ति 2018 मा डिएक्सन कम्पनीले मलाई चाहिँ है एज स्पिकरको रूपमा तपाईँको जुन चाहिँ मोटिभेसनल र्याली 18 नोभेम्बर 2018 मा मलाई चाहिँ कम्पनीले है कुचिङ पठाएको थियो मित्रहरू। म चाहिँ कुचिङ फेरि दोस्रो पटक चाहिँ कुचिङ जाने अवसर पाएको थिएँ मित्रहरू हो। कुचिङ भनिन्छ नि मले भाषामा, कुचिङ भनेको बिरालो, यो बिरालोको सहर रहेछ क्या। हेर्नुहोस् त यहाँनिर हामीले देख्छौँ यो बिरालोको सहर, कुचिङ भनेको बिरालो, यो बिरालोको सहर रहेछ हो। त्यहाँ चाहिँ म चाहिँ अरुणी घिमिरे। हेर्नुहोस् यो सबै भएको के हो त डिएक्सनको कारणले हो। मैले कहिले पनि कल्पना गरेको थिइनँ कि मैले कम्पनीमा मात्रै काम गरेको हुन्थ्यो भने सायद म त्यो ठाउँहरूमा पुग्दैन थिएँ मित्र हो। सोचलाई बदलेँ, प्रोडक्टलाई बदलेँ हो, समय र परिस्थिति अनुसार चाहिँ अगाडि बढेँ, तसर्थ चाहिँ ती ठाउँहरूमा पुग्ने अवसर पाएँ। डिएक्सन 17औं इयर एनिभर्सरी इन्डोनेसिया भिजिट। डिएक्सनमा इन्डोनेसिया मेडन जाने अवसर पाएको थिएँ 2014 हो डिसेम्बरमा। 14 डिसेम्बर 2014 मा म चाहिँ इन्डोनेसिया मेडन, अहिले चाहिँ इन्डोनेसियाले 24औं एनिभर्सरी मनायो आजै मात्रै मित्र। सायद तपाईँहरूले दिउँसो हेर्नुभयो होला 24औं एनिभर्सरी मनाउँदै थिएँ। हेर्नुहोस् त भने म 17औं एनिभर्सरी मनाउन मलेसियाबाट चाहिँ पुगेको थिएँ। मेरो साथमा हुनुहुन्छ बलराम चौधरी सर है, पेनाङबाट हुनुहुन्थ्यो उहाँ चाहिँ हो। म यहाँ हेर्न सक्नुहुन्छ यो मैले यतापट्टि हो 17औं एनिभर्सरीको फिर्ता गुतेर यो दुईटा प्रोडक्ट लिएको छु नि हातमा। डिएक्सन कम्पनीले जो चाहिँ हामी चाहिँ जति त्यहाँ पुगेका थियौँ भिजिटको लागि चाहिँ है 3-4 दिनको हाम्रो चाहिँ प्रोग्राम थियो कि त्यो बेलामा चाहिँ डिएक्सन कम्पनीले डान्स कम्पिटिसन पनि गरेका थियो। डान्स कम्पिटिसनमा जान्दा नजान्दै नाच्दा पनि म चाहिँ फर्स्ट पाउँछु। त्यो प्रोडक्ट मलाई चाहिँ कम्पनीले चाहिँ फर्स्ट प्राइज दिएको छु, त्यो मैले सो गरेको छु मित्र है। ग्रेट छ डिएक्सन। क्यान्टिङ आइल्यान्ड एन्ड आइसिटी भिजिट हो डिएक्सनको ह्याप्पिनेस मित्रहरू। डिएक्सनको कारणले विभिन्न क्षेत्रहरू घुम्ने अवसर पाएँ मैले। हेर्नुहोस् यहाँ हाम्रा लिडर सरहरूको साथ सायद तपाईँहरूले चिन्न सक्नुहुन्छ। यहाँनिर हाम्रो साइडमा हुनुहुन्छ यो रातो ड्रेसमा है, हामी सबै छौँ यो आइसिटी मलेसियाको। साइडमा हुनुहुन्छ हाम्रो देवेन्द्र तामाङ सर है, यतापट्टि प्रेम सर, अरू सरहरू ग्रेट सरहरू हुनुहुन्छ होइन। यो क्यान्टिङ आइल्यान्ड आइसिटी घुम्ने अवसर, विभिन्न ठाउँ मलेसियाको फेमस ठाउँहरू घुम्ने अवसर पाइयो। डिएक्सनकै कारणले 2017 मा भियतनाम घुम्ने अवसर पाएको थिएँ मित्रहरू मैले हो। यहाँ आशिष सर, सिम्पुमेङ होइन। भियतनाम मैले सानोमा सुन्ने गर्थेँ मित्रहरू कि यो अमेरिकासँग लडेर परास्त भएको देश हो, गरिबीले आक्रान्त भएको देश होइन, र एउटा कम्युनिस्ट देश भनेर मैले सुन्ने गर्थेँ। मलाई ओहो कस्तो रहेछ भन्ने त कुलतुली थियो, तर डिएक्सनको कारणले मित्रहरू त्यहाँ जाने अवसर पाएँ। सेल्स क्याम्पेन, पर्सनल सेल्स क्याम्पेनको कारणले म चाहिँ एक्लो नेपाली थिएँ कि यो प्रोग्राम यो चाहिँ घुम्ने अवसर पाएँ। मलाई अचम्म लाग्यो। मसँग यो फोटोमा हुनुहुन्छ एकजना आमा, थाइल्यान्डको आमा, उहाँले 20 वर्षदेखि डिएक्सन प्रोडक्ट युज गरेको। तपाईँ कल्पना गर्नुहोस् उहाँ आमा कति वर्षको हुन्थ्यो होला, सायद इमेजिन गर्नुहोस् त 60 वर्ष 70 वर्ष होइन मित्रहरू, उहाँ चाहिँ 86 वर्षको। हामीसँग मजाले डान्स गर्नुभयो, हामीसँग हिँड्नुभयो, हामीसँग नाच्नुभयो उहाँ। मैले सोधेँ कति वर्षको हुनुहुन्छ तपाईँ? मैले त कल्पना पनि गरेको थिइनँ उहाँले 86 वर्ष। उहाँको त्यो राज थियो नि, अझै पनि उहाँमा त्यो चमक छ मित्रहरू कि यो फोटोमा तपाईँले देख्न सक्नुहुन्छ। चमक चाहिँ गानो डर्मालु सिस्टमको प्रयोग लिएको कि मित्रहरू। उहाँले भन्नुभएको थियो मैले दिनमा 10 क्याप्सुल आरजिएल खान्छु,
20 क्याप्सुल स्प्रुलिना खान्छु डेली एभ्री डे। हेर्नुहोस् त निरन्तर खाइरहेको छु 20 वर्षपछि। वाउ हाउ एमेजिङ रिएक्सन प्रोडक्ट। खानुहोस् मित्रहरू, जब तपाईँ खानुहुन्छ, जब तपाईँले प्रयोग गर्नुहुन्छ अनि बल्ल सेयर गर्नुहोस् मित्रहरू। आफूले युज नगरिकन नगर्नु प्लिज, मेरो हार्टली रिक्वेस्ट। सिङ्गापुर भिजिट, वाउ हाउ ग्रेट। डिएक्सनकै कारणले गर्दा म चाहिँ सिङ्गापुर पटक पटक भिजिट गर्ने अवसर पाएँ हो। डिएक्सनकै कारणले गर्दा हो। यहाँनिर हेर्न सक्नुहुन्छ हो, हाम्रो विभिन्न म्याडमहरू हुनुहुन्छ। पनिता मिस हुनुहुन्छ है, हाम्रो डिकी मिस हुनुहुन्छ, सिङ्गापुरबाट ग्रेट लिडरहरू हुनुहुन्छ होइन। हाम्रो इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष जसानी सर हुनुहुन्छ। हामी डिएक्सन सिङ्गापुरमा प्रोग्राम पनि गरेका थियौँ। म पटक पटक चौथो पटक डिएक्सनकै कारणले भनौँ म चाहिँ सिङ्गापुर पुगेको छु मित्रहरू। सिङ्गापुर भिजिट गरिसकेको छु। हेर्नुहोस् त यो अवसर दिएको छ कि मित्रहरू। इन्डोनेसिया बाली इन्डोनेसिया बाली घुम्ने अवसर पाएँ बिकज अफ द डिएक्सन। विश्वको सबैभन्दा एमेजिङ प्लेस मध्येमा र आश्चर्यजनक प्लेसमा गनिने र विश्वको फेमस ठाउँ बाली इन्डोनेसियाको, जहाँ चाहिँ पश्चिमेली पर्यटकहरू निकै घुम्दा रहेछन्। बालीमा एमेजिङ चिज मलाई के लाग्यो, त्यहाँ चाहिँ इन्डोनेसिया मुस्लिम देश हुँदाहुँदै पनि बाली प्रान्त चाहिँ अधिकांश हिन्दू रहेछ हो। र बालीमा हिन्दू मन्दिरहरू, पुराना हिन्दू मन्दिरहरू, प्राचीन कालका हिन्दू मन्दिरहरू हामीले भेट्यौँ हो, इन्जोय गऱ्यौँ हो। विभिन्न हाम्रा लगभग 300 भन्दा बढी 372 जना हाम्रो चाहिँ उपस्थिति हुनुहुन्थ्यो विभिन्न 6-7वटा देशबाट हो। विभिन्न देशबाट चाहिँ टिएसआई क्वालिफायर लिडरहरू हाम्रो माझमा हुनुहुन्थ्यो। हामी इन्जोय गरौँ। हेर्नुहोस् त यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर सेकेन्ड प्राइज चाहिँ मैले रिसिभ गर्दै थिएँ। यो चाहिँ बालीमा कि डान्स कम्पिटिसनमा हाम्रो टिम सेकेन्ड भएको थियो है। भने बाली मलाई रियली स्मरणीय रह्यो। बालीमा एउटा गेम थियो, केरा खाने गेममा म चाहिँ फर्स्ट भएको थिएँ। सबैभन्दा छिटो र धेरै केरा खाएँ। हेर्नुहोस् मलाई चाहिँ त्यसपछि चाहिँ हाम्रो डिएक्सन मलेसियाका मले लिडरहरूले के भन्नुहुन्थ्यो भने कि ओ बनाना म्यान रियली अमेजिङ छ। भिजिट भुटान एन्ड मेक वन्डरफुल प्रोग्राम एट जयगाउँ इन्डिया हो। थ्याङ्क्स गड। जति पनि हाम्रो ग्रेट लिडरहरू हुनुहुन्छ भुटनिज, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु है। डिएक्सनकै कारणले गर्दा वास्तवमा भुटान एकदमै पिसफुल कन्ट्री पनि भिजिट गर्ने अवसर पाएँ मित्रहरू हो। यो चाँडै कुरा थिएन मित्रहरू होइन। यदि मैले डिएक्सन नगरेको भए पक्कै पनि यी ठाउँहरू घुम्ने थिएन होला मित्रहरू, कि पैसा भए पनि घुम्दैन थिएँ होला मित्रहरू। कि मसँग त्यो सिस्टम, त्यो कन्सेप्ट, त्यो माइन्डसेट भएको कारणले गर्दा र त्यो च्यानल, त्यो सिस्टम भएको कारणले गर्दाखेरि घुमेँ मित्रहरू। तसर्थ डिएक्सन रियली एमेजिङ छ र म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क्स टु बिजनेस पार्टनर फर सपोर्ट। तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहाँबाट पनि सपोर्ट गरिरहनु भएको छ। डिएक्सन रियली डिएक्सन ओन होल मार्केट ओन डिएक्सन फ्यामिली छ मित्रहरू। आज चाहिँ म चाहिँ लेबर भिसामा मलेसिया गएको व्यक्ति हो। काम गर्थेँ पैसा पाउँथेँ, काम गर्दैन थिएँ पैसा पाउन्न थिएँ मित्रहरू। आज चाहिँ म चाहिँ काम गरे पनि नगरे पनि कफी पिउँछु, बिहान उठेर दाँत माझ्छु, नुहाउँछु, सिम्पल चिज हो। त्यो चिज मैले हिजो डिएक्सन गरे पनि नगरे पनि आज गर्थेँ मित्रहरू होइन। र सामान्य त्यही चिजलाई परिवर्तन गर्दै जाँदा, ब्रान्डलाई परिवर्तन गर्दै जाँदा आज चाहिँ सुत्दा बस्दा उड्दा डुल्दा इन्जोय गर्दा पनि एउटा इन्कमको स्रोत पाएको छु मित्र, जसको कारणले म टोटली रूपमा चाहिँ फ्रिडम छ, अरू केही पनि होइन। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेरो म्यानेजर एक्जिक्युटिभ सुपर डायमन्ड रामकृष्ण सर र मेरो टिमकै ग्रेट लिडर डबल प्रेम बस्याल सर, सम्पूर्ण डिएक्सन फ्यामिली मेम्बरहरू जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ साथ सपोर्ट दिनुभयो, सपोर्ट गरिरहनु भएको छ, सबैको योगदान छ आफ्नो। सिम्पल चिजलाई फलो गर्नुहोस्, सिम्पल चिजलाई फलो गर्नुहोस् है। प्रोडक्टलाई फलो गर्नुहोस्, सिस्टमलाई फलो गर्नुहोस् होइन। आत्तिनु पनि पर्ने यहाँ छैन। हामीले 1 वर्षको लागि 2 वर्षको लागि डिएक्सन गरेका होइनौँ मित्रहरू। जेनेरेसन टु जेनेरेसन
पाउने सिस्टम गरिरहेका छौँ हो। तपाईँले सक्नुहुन्न त के भयो, तर तपाईँ डिएक्सनको प्रोडक्ट सिस्टममा खान लाउन दल्न घच्न के गर्नुपर्ने हो त्यो चाहिँ नछोड्नु होला, कन्टिन्यू दिनु होला। अवश्य पनि तपाईँले जुन उचाइमा तपाईँको सिस्टमलाई तपाईँको टिमलाई पुर्याउँदै हुनुहुन्छ, तपाईँको नेक्स्ट जेनेरेसनले ह्यान्ड ओभर गर्छ। रियली ग्रेट हो। आज संसारका थुप्रै देशबाट डिएक्सनको जुन चाहिँ मार्केटिङ प्लान अनुसार प्रोफिट सेयरिङ चाहिँ गेन गरिरहेको छु मित्रहरू। जहाँ चाहिँ मेरो टिम छैन, जहाँ चाहिँ मेरा साथीहरू हुनुहुन्न, तर पनि डिएक्सन छ त्यहाँ। डिएक्सनको कन्ज्युमर मेम्बर्सहरू, डिस्ट्रिब्युटरहरू, डिएक्सनको लिडरहरू त्यहाँ हुन्छ। उहाँले त्यहाँ चाहिँ सेल्स गरिरहनु भएको छ, प्रोडक्ट कन्ज्युम गर्नु हो, ग्रोथ भइरहेको छ। त्यहाँबाट आज चाहिँ इन्कम लिइरहेको छु। म थ्याङ्क्सफुल भन्न चाहन्छु कि मेरो टिममा आज म हिजो एकजनाबाट सुरुवात गरेको आज चाहिँ 10,000 भन्दा बढी डिएक्सन फ्यामिली मेम्बरहरू मेरो टिममा, मेरो अर्गनाइजेसनमा हुनुहुन्छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले गर्दा आज चाहिँ सोच्दै नसोच वास्तवमा यो डिएक्सनको प्लेटफर्म कि तपाईँले नेपालमा एउटा सुपर मार्केट खोल्दै हुनुहुन्छ, त्यसको फ्रान्चाइज वर्ल्ड वाइडभरि पुर्याउन पक्कै पनि सक्नुहुन्न होला। तर चाहिँ आज चाहिँ म रियली ह्याप्पी छु कि यो फ्रान्चाइज हो, यो चाहिँ शाखा आज संसारैभरि पुगिसकेको छ। कि तपाईँहरू जो जति हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद दिनु चाहन्छु। तपाईँहरूको कारणले गर्दा आज अर्गनाइजेसन 60 भन्दा बढी देशमा पुगिसकेको छ मित्रहरू। हेर्नुहोस्, तपाईँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र आजका ग्रेट लिडर होस्ट तारानाथ पौडेल सरलाई यो सेयरिङ गर्ने अवसर दिनुभयो है, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। डिएक्सन निरन्तर गर्नुहोस्, लाग्नुहोस्, नछोड्नुहोस् हो, निरन्तरता दिनुहोस्, विश्वासको साथ अगाडि बढ्नुहोस्, लगनशील हुनुहोस्, फेरता लिनुहोस्, अवश्य पनि तपाईँ सक्सेस बन्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। थ्याङ्क यू सर।